Hello and Namaste. Tapailai mero channel ma swagat cha. Ma Lokesh. Aaja tapairko gaadi ke garnu bijuli gaadi ma tax badi halyo. Sabaiko pahunch bijuli gaadi kinne pani chaina. Tara malai ke lagcha bhane desh ma yati dherai bijuli utpadan bhairacha kasari khapat garne. Yehi silsila ma tapailai aaja maile bijuli gaadi nabhaera bijuli chulo tyo pani e chulo sambandhi ke jankari liera aayeko chu. Huna ta tapai sabai janale suni rakhnu bhayo cha induction chulo tara pani malai aaja chai mero hatma yesto fela paryo ki नेपालमै ब्रान्डिङ गरेको रहेछ के ई चुलो सुन्दा पनि गजब लाग्यो किनभने हामी माटाका चुला चलाइरहेका थियौ ग्यासका चुला चलाइरहेका थियौ हैन त्यस्तै पहिले पहिले भुसे चुलो चलाइरहेका थियौ पहिले पहिले दम दिएर चलाउने स्टोव चलाइरहेका थियौ यी सबमा के थियो भने एउटा भुसे चुलो बाइक अरु सबैमा हामीले के गर्नुपर्थ्यो भने आयातित इन्धन नै युज गर्नुपर्थ्यो तर आज जुन मेरो हातमा पर्या चुलो छ नि त्यसमा चाहिँ हामीले देशमै उत्पादन गरेको बिजुली उत्पादनबाट नै हामीले यसलाई चलाउन सक्छौ जसले गर्दाखेरि हामीले ग्यास महँगो भयो टेन्सन लिनु परेन तेल महँगो भयो टेन्सन लिनु परेन आज ग्यासको सिलिन्डर के भयो टेन्सन लिनु परेन तर एउटा टेन्सन चाहिँ छ है कहिले काहीँ लोड सेडिङ भयो भने चाहिँ काम अलिक गर्न गाह्रो हुन्छ तर पनि तपाईँलाई आज मैले नेपाली ब्रान्डिङ सहितको ई चुलो लिएर आएको छु हेरौँ यो कस्तो छ मेरो हातमा अब ई चुलो अनबक्सिङको लागि आइपुगेको छ यहाँनिर र यसो हेर्दाखेरि नि मैले अघि भने जस्तै ई ब्रान्डिङ गरेको छ जसले गर्दा चाहिँ इलेक्ट्रिकबाट चल्ने हिसाबले पनि ई चुलो भनिएको होला र यहाँ हेर्दाखेरि हामीले माथिपछि टच सेन्सर कन्ट्रोल रहेछ यसमा फोर डिजिटल डिस्प्ले रहेछ यसमा त्यस्तै हाई रेटेड पावर भनेको दुईवटा यहाँ बर्नर छ जुनमा चाहिँ 1200 वाटको छ त्यस्तै टाइमर फङ्सन हामी राख्न सक्दो रहेछौँ र एप्रोक्सिमेट एनी फ्ल्याट बटम जुन हाम्रो टेबलमा जहाँ पनि राखेर चलाउन सकिन्छ त्यस्तै फास्ट हिटिङ र पावर सेभिङ पनि यसले गर्दो रहेछ र सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ यसमा के छ नो रेडिएसन किनभने हामी कहाँ धेरै किसिमका चुलोहरू आउँछन् जसबाट रेडिएसन पनि फ्याँक्छ जसले गर्दा हाम्रो स्वास्थ्यमा असर पनि पर्न सक्छ त्यही भएर त यहाँ प्रष्टसँग लेखेको छ क्लिन ग्रिन र इफिसियन्सी कुकिङ टेक्नोलोजी चाहिँ यसमा पाएको छौँ जसमा चाहिँ हाम्रो नेपाली शब्द पनि जोडिएको छ दिगो विकासको लागि हुन त दिगो विकास त जोडिएको छ बिजुली खपत गरेर हामीले आफ्नो देश विकास गर्न सक्नु भनेर तर सबैले कुरो बुझिरहेको छैन किन बुझ्नुपर्ने मान्छेले बुझ्दै हुन्थ्यो त्यस्तै यसमा यो चुलोमा चाहिँ हामीले चाहिँ कति 24 महिनाको वारेन्टी पनि पाउँदो रहेछौँ र यहाँ यसो हेर्दाखेरि साइडमा चाहिँ यसो केही पकाएको फोटो राख्दै गए हुन्थ्यो तर यहाँ चाहिँ ग्रिन भेजिटेबलको रहेछ खास ग्रिन भेजिटेबल पकाउन खासै धेरै इन्धन पनि लाग्दैन ग्रिन इनर्जीको लागि ग्रिन इनर्जी युज हुन्छ र इन्भाइरोमेन्ट राम्रो गर्छ भन्ने हिसाबले पनि यहाँ ग्रिन भेजिटेबलको फोटो मलाई राख्दै जस्तो लाग्छ र सरल माथिपट्टि हेर्दा नि छुटाउनै नहुने कुरो चाहिँ डबल बर्नर इलेक्ट्रिक स्टोभ पनि भनेको छ जुन चाहिँ स्मार्ट चोइस फर स्मार्ट पिपुल भनेको छ तर स्मार्ट पिपुलले चुज गरे पनि लोड सेडिङ चाहिँ नहोस् किनभने यो भात पकाउने टाइममा खाना बनाउने टाइममा खाजा बनाउने टाइममा नर्मली नेपाली घरको चाहिँ एउटै टाइम हुन्छ जसले गर्दा बढीभन्दा बढी पावर खपत हुन्छ जसले गर्दाखेरि चाहिँ एनएले सप्लाई गरेका ट्रान्सफर्मर चाहिँ नपड्किउन् एकैचोटि र अब हेरौँ यो स्टोभ कस्तो छ त स्टोभलाई म अब अनबक्सिङ गर्न गइरहेको छु माथिबाट यसरी खोल्नुपर्ने रहेछ र उचाल अलिक गरमै छ क्या ल मैले यसलाई बक्साबाट निकालेपछि यसो हेर्ने हो भने चाहिँ यसको खास गरी अनबक्सिङ त सक्यो भने पनि हुन्छ तर पनि यसलाई चाहिँ अब हेरौँ यो कस्तो छ त यहाँनिर प्लास्टिक मैले निकाल्दैछु यो चुलोलाई अनबक्सिङ गर्दा चुलो त हामीले यहाँ भेटिहाल्छौँ नि भित्र एउटा सानो बुकलेट पनि राखेको छ जसमा चाहिँ ई चुलो पनि भनेको छ भने यसमा दुई मुखी विद्युतीय चुलो ई चुलो र प्रयोग गर्ने जानकारी पनि लेखिएको छ र यहाँ सरस्वती हेर्दा त अब यो कति वाटको छ के छ भन्ने कुरो अघि मैले बताइहालेँ यो 1200 वाटको पावर यसमा म्याक्स हामीले पाउँछौँ भने र यहाँभित्र खोल्दै जाँदाखेरि चाहिँ एउटा मैले हेर्नै पर्ने कुरा चाहिँ के छ भने यो इन्डक्सन चुलोमा पकाउने भाँडाका छनौट पनि गर्नुपर्ने रहेछ क्या हामीले किनभने यसमा पकाउने भाँडा चाहिँ छुट्टै हुनुपर्दो रहेछ र यो चुलो देखेपछि चाहिँ मलाई के मजा लाग्यो भने सिम्पली हाम्रो त जहाँ पनि 15 एम्पियरको बिजुलीको प्लग त हाम्रो भइहाल्छ भनेपछि अफिसमा होस् या घरमा होस् या जहाँ पनि सजिलैसँग यत्रो ठुलो ग्यासको सिलिन्डर बोकेर कहाँसम्म ल्याएर पाइप जोडेर होइन ल्याउनु पर्ने अनि अर्को ग्यास लिकबाट गनाउने तीमाथि ग्यास लिकबाट पड्केला कि भन्ने टेन्सन पनि एउटा नहुने सिम्पलीभन्दा सिम्पली तरिकाबाट हामीले सिम्पल प्लग जोडेर हामीले यसमा चाहिँ खाना पकाउन सक्छौँ र हेर्दा एकदमै सिम्पल छ यसलाई जहाँ पनि राख्न सकिँदो रहेछ र ग्यासबाट पाउँदा हाम्रो धेरै पैसा खर्च हुने त्यो पनि यसमा एकदमै कम हुन्छ र जस्तै थोरैभन्दा थोरै पैसामा हामीले चाहिँ यसमा पाउन सक्छौँ र अर्को रमाइलो कुरा चाहिँ के छ भने यसमा टाइमर पनि छ क्या कहिलेकाहीँ हामी कुनै चिज थोरै समयमा एक मिनट उमाल्नुपर्ने छ भने ग्यासमा त एक मिनटसम्म कुरेरै बस्नु पऱ्यो भने यसमा एक मिनटको लागि अन गरिदियो छोडिदियो भनेपछि त्यस्तै कुराहरू चाहिँ हामीले चाहिँ टाइमर फिक्स गरेर पनि यसमा चलाउन सक्छौँ हेर्दा एकदम सजिलो छ यसमा चाहिँ पावर बढाउने घटाउने प्लस माइनस त्यो पनि टचमा छ टक टक थिचेरै गर्न सकिन्छ अनअफ पनि गर्ने टच टचमै छ भनेपछि यसबाट जुन हुन्छ नि हामीले चाहिँ जस्तो केही चिज दुध उमाल्यौँ
कति मिनेटमा दूध उम्लिन्छ भने एकचोटि नोटिस गरिसकेपछि त्यति मिनटको टाइम टक्क हालिदियो भने दुध उम्लेर पोखिन जाने पनि टेन्सन कम भयो भने यस्ता कुराहरू चाहिँ एडभान्स क्या स्मार्ट भयो क्या अब चुलो पनि स्मार्ट भयो कहिलेसम्म चाहिँ हामी बर्नर बालेर चाहिँ ग्यासको छेउमा बसिराख्ने होइन भनेपछि यस्तो किसिमको चुलो त्यो पनि एकदम आनन्दसँगले जहाँ पनि राख्न सक्ने अघि भनेपछि फ्ल्याट सर्फेस जुनै पनि फ्ल्याट सर्फेसमा राख्न मिल्छ भने यदि तपाईँले मोडुलर किचन बनाउनु भएको छ भने त्यहाँ त ठ्याक्कै मजाले ग्रेनाइटभित्र फिट हुने गरी पनि तपाईँले यसलाई राख्न सक्नुहुन्छ र सफा गर्न पनि सजिलो सरर माथिबाट पुछिदिँदा हुने त्यो हुन्छ तपाईँको ग्यास चुल्हा चम्का हुन्छ जसमा चाहिँ हामीले राख्नुपर्छ निकालेर पखाल्नुपर्ने पुस्नुपर्ने त्यो झन्झट पनि नहुने र एकदमै सजिलोसँगको चुलो चाहिँ अब बजारमा आएको छ र यो चुल्हो कहाँ पाउँछ कहाँ किन्न सक्नुहुन्छ भन्ने कुरो डिटेल त म तपाईँलाई यो भिडियोको तल राखिदिइहाल्छु र यो यी चुलोको प्राइसको सम्बन्धी कुरा गर्नुपर्दा नि सिङ्गल बर्नरको करिब 4,000 लिएर डबल बर्नरको करिब करिब 38,000 पर्ने चाहिँ यी चुलो तपाईँले चाहिँ पाउनुहुन्छ जसको लागि चाहिँ मैले यी चुलोको वेबसाइटको लिङ्क पनि यो भिडियोको तल राखिदिएको छु र कहाँ पाउँछ कन्ट्याक्ट नम्बर पनि राखिदिएको छु तपाईँले छिटै त्यहाँ सम्पर्क गरेर यो यी चुलो सम्बन्धी धेरै जानकारी साथसाथै तपाईँले त्यहीँबाट पनि किन्न सक्नुहुन्छ यो थियो आज नेपाली ऊर्जा विद्युतलाई खपत गरेर घरमै खाना बनाउन सजिलो किसिमको चुलो सम्बन्धी केही जानकारी हजुरहरूलाई कस्तो लाग्यो यस्तै नयाँ नयाँ भिडियो त लिएर आउनेछु तपाईँसँग बिदा लिन्छु जानुभन्दा अगाडि आजलाई बाई बाई अनि नमस्ते।